जीके जति पढो त्यति बिर्सिन्छ, याद हुँदैन भन्नुहुन्छ, त्यो विद्यार्थीको लागि के छ भने जीके एउटा निश्चित विधिमा पढ्नुपर्छ। घोकेर जीके पढ्यो भने याद हुँदैन। त्यस कारणले गर्दा घोकेर भन्दा पनि विधिमा हामीले जीके पढ्न सक्यौँ भने हामीले जीकेमा सबै प्रश्न गर्न सक्छौँ है, सबै प्रश्न याद गर्न सक्छौँ। र याद गर्नु र घोक्नुमा धेरै अन्तर छ साथीहरू, तपाईँहरू कन्फ्युज हुनुहुन्छ है। हामी याद गरेर पढ्छौँ है, याद गरेर पढ्नु र घोकेर पढ्नु है, याद गर्नु र पढ्नु र घोकेर पढ्नुमा डिफरेन्स रहेको छ। याद गरेर पढ्ने साथी, घोकेर पढ्ने होइन है। त्यसैले आजको हाम्रो यो भिडियोमा कसरी पढ्ने त भनेर आज हामी छलफल गर्छौँ। कसरी पढ्ने त, हाउ टु रिड। पहिलो कुरो जीकेलाई हार्ड नभन्नु, जीके हार्ड छैन है, जीके हार्ड छैन। यो मेन्टालिटी चेन्ज गर्नु पर्यो। फर्स्टमा हामीले के गर्नुपर्छ, मेन्टालिटी चेन्ज गर्नुपर्छ। त्यो के हो त भने फर्स्ट भनेको एम साथीहरू, एम भनेको हामीले मेन्टालिटी, तपाईहरूले सुरुमा मेन्टालिटीलाई चेन्ज गर्नु पर्यो है। फर्स्ट भनेको तपाईहरूले आफ्नो मेन्टालिटीलाई चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यस सेकेन्ड भनेको एफ, फर्मुला। यो फर्मुला भनेको यो फेरि म्याथ कस्तो फर्मुला हुँदैन, यसमा सिम्पल फर्मुला छ। यसमा सिम्पल फर्मुला के छ भने सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ, सबभन्दा सुरुमा भने हामीले यसको सब्जेक्ट हेर्नुपर्छ है। सब्जेक्ट एस, पहिलो फर्मुलाको एस रहेको छ। यसको सब्जेक्ट के छ, विषय के छ, यसको विषयवस्तु कस्तो भने यस्तो विषयवस्तु तपाईँहरूलाई इतिहास छ है, इतिहास छ भने इतिहासलाई हामीले के गर्नुपर्छ, लिङ्क गर्नुपर्छ। इतिहास हामीले लिङ्क गरेर पढ्नुपर्छ। फर्मुला एस, एस भनेको इतिहास है, यो सब्जेक्ट हो। यो भनेको के हो साथीहरू, सब्जेक्ट हो। सब्जेक्टमा हाम्रो इतिहास अनि इतिहासलाई के गरेर पढ्नुपर्छ, लिङ्क गरेर पढ्नुपर्छ। इतिहासलाई लिङ्क कसरी गर्ने भने जस्तो इतिहास पढ्दा हामी जहिले पनि लिङ्क गरेर कसरी पढ्ने भने इतिहास भनेको पहिलो है, हामी यहाँ गोपालबाट एक्जाम्पल है, यो हामी गोपाल पढ्दा पढ्दै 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 जाने र आजसम्म पढ्ने, आजको मितिसम्म पढ्नु पर्यो। यसलाई लिङ्क भन्छ। लिङ्क भनेको स्टार्टिङबाट इन्डिङसम्म चाहिँ हामीले लिङ्क गर्न सक्नुपर्छ। स्टार्टिङ कहाँबाट भयो साथीहरू, स्टार्टिङ भनेको इतिहासको स्टार्टिङ गोपालबाट भयो, नेपाल है, यो नेपालको कुरा हो। नेपालको इतिहासको कुरा गोपाल वंशबाट सुरु गरेर आजको मितिसम्म आइपुग्दा यसलाई लिङ्किङ भन्छ। यसलाई लिङ्क गर्दै पढ्नु पर्यो। साथीहरूले के मिस्टेक गर्नुहुन्छ भने धेरैजना, हामी पनि त्यसै नै के मिस्टेक गर्छौँ सबैजना भने हिस्ट्री पढ्दा जहिले पनि हामी बिचबाट पढ्दैछौँ है। अब हिस्ट्री पढ्दै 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 गयौँ, पृथ्वीनारायण शाहको जन्म, एकैचोटि कहाँबाट हामी पृथ्वीनारायण शाहको जन्म कहिले भएमा पुग्छौँ होइन, कीर्तिपुरमा आक्रमण कहिले भयो हामी कान्थ्यौँ होइन। अनि जयप्रकाश मल्लको मृत्यु कसरी भयो, जयप्रकाश मल्ल को थिए, कहाँ कहाँ राज्य, हामी त्यसरी पढ्छौँ। त्यसरी पढाउने के हुन्छ भने तपाईँको लिङ्क हुँदैन है, त्यो लिङ्क भएन भने बिर्सिन्छ। लिङ्क भयो, स्टोरी मेथड है, यो तपाईँहरूले सब्जेक्ट मेथडलाई स्टोरी मेथड पनि भन्न सक्नुहुन्छ। यो पहिलो एस रहेको छ नि, यसलाई तपाईँले स्टोरी पनि भन्न सक्नुभयो है, स्टोरी र सब्जेक्ट है। स्टोरी एन्ड सब्जेक्ट भनेको पहिलो यसको फर्मुला। तपाईँहरूले यसलाई इक्जाम्पल सहित बुझौँ है, एकदम लेमेन है, एकदम जिरोबाट बुझौँ यसलाई। जस्तो हिस्ट्रीको कुरा गरौँ, हामी हिस्ट्री पढ्दा अथवा इतिहास पढ्दा चाहिँ हामीले के गर्नु पर्यो, पहिलो कुरो नै हामीले लिङ्क गर्नु पर्यो है। लिङ्क फ्रम जिरो, लिङ्क फ्रम जिरो गर्नु पर्यो, लिङ्क फ्रम जिरो है, स्टार्टिङबाट लिङ्क गर्नुपर्छ। यो भयो हाम्रो हिस्ट्रीको लागि। र हिस्ट्रीमा जहिले पनि डेट, मोस्ट इम्पोर्टेन्ट भनेको डेट हुन्छ। र डेट पढ्दा चाहिँ के गर्ने हो भने धेरैजना साथीहरूले डेटलाई पनि फर्मुला बनाएर पढ्नुहुन्छ, तर म तपाईँलाई बेस्ट सजेसन के दिन चाहन्छु भने डेट पढ्दा तपाईँ डे 1 देखि पढ्नुभयो भने, डे 1 देखि पढ्नुभयो भने तपाईँहरूले डेट दिनमा 3टा डेट याद गर्नु होला। यसलाई घोक्ने होइन है, याद गर्ने। दिनमा पर डे है, तपाईँहरूले पर डे 3वटा डेट याद गर्नुभयो भने तपाईँहरूको परीक्षा आउनु कम्तीमा पनि तपाईँहरूसँग 150 200 दिन त हुन्छ होइन। तपाईँहरूसँग 200 दिन है, 200 × 3 तपाईँहरूसँग कति हुन्छ भन्दा 600वटा डेट तपाईँहरूलाई याद हुन्छ। इनफ हुन्छ है, इनफ हुन्छ। 600 भनेको धेरै हो, अत्याधिक हो। 200 दिन होइन, तपाईँले 100 दिन पढ्नु भएर 300वटा डेट याद गर्नुभयो भने तपाईँलाई इनफ हुन्छ। त्यस कारणले गर्दा डेट पढ्दा के गर्ने भने दिनको 3टा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। फर्स्ट डे, डे 1 देखि तपाईँले आजको मिति जस्तो वैशाख 1 गतेदेखि पढ्नुभयो भने वैशाख 1 गते तपाईँले 3वटा याद गर्नुहुन्छ, वैशाख 2 गते तपाईँले 3वटा याद गर्नुहुन्छ, 6वटा भयो होइन। यसलाई रिकल टाइममा रिकल गर्नुहुन्छ, याद गर्नुहुन्छ। बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका एकचोटि, 3 टाइम तपाईँहरूले यसलाई रिकल गर्नुहुन्छ है। तपाईँले यहाँ के गर्नुहुन्छ, 3 टाइम्स रिकल गर्नुहुन्छ। 3 टाइम्स रिकल गर्नुभयो भने तपाईँलाई याद हुन्छ। यो भयो हाम्रो हिस्ट्री है, हिस्ट्रीको यो हाम्रो कुरा भयो।
आज हामी यताबाट हिस्ट्रीको बारेमा मात्रै पढ्दैछौँ, हिस्ट्रीको बारेमा पढ्दैछौँ। र हिस्ट्री पढ्दा अर्को, इतिहास पढ्दा अर्को तपाईँ सबभन्दा ध्यान दिनुपर्ने कुरा रहेको छ नि पात्रहरू है। यो पात्रहरू छ नि, यो इतिहासमा पात्रहरू धेरै इम्पोर्टेन्ट रहेको साथीहरू। पात्रहरूको जहिले पनि यो पात्रहरूलाई इम्पोर्टेन्ट दिने हो। जस्तो इतिहास पढ्दा तपाईँले कस्तो खालको क्वेसन पढ्नु जानु त, नेपालको पहिलो वंशावली, अन्तिम वंशावली, जस्तो प्रमाणिक राजा होइन, नेपाली एकीकरण, ती विषयहरू पढ्नु छ नि, ती विषयमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ? पात्र हुन्छ। पात्र कसरी पढ्ने? पात्रलाई याद गर्ने पात्र पनि, डेट र पात्र है, यो डेट एकदम इम्पोर्टेन्ट र पात्र र लिङ्क। यो डेट र पात्रलाई तपाईँले लिङ्क गर्नुभयो भने तपाईँहरूको स्टोरी बिल्डअप हुन्छ। स्टोरी भनेको के भन्नु त? स्टोरी भनेको जस्तो जङ्गबहादुर राणा पात्र हुन् होइन, जङ्गबहादुर राणा पात्र हुन् र 1903 मा उनको डेट सम्झिनु पर्यो। जङ्गबहादुर राणा 1903 भनेको के कुरा सम्झिनु तपाईँहरू? कोत पर्व। स्टोरी बिल्डअप भयो नि, एउटा स्टोरी आयो होइन। जङ्गबहादुर राणा पात्र सम्झिनु भयो 1903, र उनले के गरे, उनको के इम्पोर्टेन्ट छ भन्दा कोत पर्व। के भयो कोत पर्वबाट भन्दा नेपालमा नेपालका प्रधानमन्त्री को भए अथवा नेपालको शासन सत्ता चाहिँ कसको हातमा आयो भन्दा जङ्गबहादुर राणाको हातमा आयो। यसरी सम्झिनु भयो होइन। अब जङ्गबहादुर राणा सम्झिनु के भयो? कोत पर्व पछाडि भण्डारखाल पर्व आयो, त्यस पछाडि अन्य नेपाललाई जहानिया राणा शासनको सुरुवात भयो, त्यस पछाडि त्यहाँभित्रका षड्यन्त्रहरू, तपाईँहरू सबै कुरा त्यहाँदेखि जङ्गबहादुर राणाको स्टोरी अथवा त्यसको नाम पछाडि तपाईँले याद गर्न सक्नुभयो। र त्योभन्दा अगाडि जस्तो जङ्गबहादुर राणा भन्दा अगाडि के याद गर्नुहुन्छ तपाईँहरू भन्दा 1903 याद गर्नुहुन्छ होइन। 1903 कोत पर्व भन्दा अगाडि के भयो त? अब सेरोफेरोमा के भयो भन्दा कसको हत्या भयो है? हत्या, गगन सिंहको हत्या हुन्छ। त्यस पछाडि रानीलाई धोका हुन्छ होइन, रानीलाई धोका दिन्छ। र जङ्गबहादुरले के गर्छ भन्दा, जङ्गबहादुर राणाले चाहिँ के गर्छ भन्दा कमजोरी पत्ता लगाएर चाहिँ शासन लिन्छ। ल, यो भयो फर्मुला, यो टेक्निक हो, यो टेक्निक हो, एकदम सिम्पल टेक्निक। हिस्ट्री याद गर्ने एकदम सिम्पल टेक्निक, जिरो रहेको छ। हिस्ट्री हो यो, हिस्ट्रीमा यसरी पढ्नु पर्यो तपाईँले। यो भने नेपालको हिस्ट्रीको कुरा भयो। अब हिस्ट्री भनेको फेरि त्यही पूर्वकाल, मध्यकाल, उता प्राचीन काल मात्रै होइन, आधुनिक पनि हो। जस्तो आधुनिकको पढ्नु पर्ने भयो तपाईँले, आधुनिकको पनि पढ्नु पर्ने हुन्छ। आधुनिक र आजको मितिसम्म पनि हिजो घटना पनि इतिहास हो। आधुनिक पढ्दा तपाईँले कसरी पढ्नुहुन्छ भने प्याटर्न हुने। जस्तो आधुनिक पनि अति आधुनिक तपाईँहरूलाई कहिलेदेखि इम्पोर्टेन्ट भन्छु भने 2007 सालदेखि 2017 सालसम्मको एउटा ग्रुप बनाउने हो। 2017बाट 2035 सम्मको एउटा ग्रुप बनाउने, 2035 देखि 2046 सम्मको एउटा ग्रुप बनाउने, र 2046 देखि 2000 कतिसम्म हुन्छ 58 सम्म एउटा ग्रुप बनाउने, 2058 देखि 2063 सम्म एउटा ग्रुप बनाउने, 2063 देखि 2072 सम्म एउटा ग्रुप बनाउने, र 2072 बाट 2000 कसमा हुन्छ 82 सम्म एउटा ग्रुप बनाउने, र 2082 देखि एउटा ग्रुप बनाउनु पर्यो। यो तर तपाईहरुलाई मोस्ट अफ द बजारका मोटो मोटो किताबमा के हुन्छ 7 देखि 17, 17 देखि 46, 46 देखि 63 हुन्छ। त्यसरी होइन, त्यो पढ्दा तपाईहरुलाई बोझ हुन्छ है। 0 देखि पढ्दैन हुन्छ, फर्स्ट स्टार्टिङ गर्दैन हुन्छ नि, यसरी पढ्ने तपाईहरु 35, 46, 58, 63, 72 र 7 देखि 17 सम्म तपाईहरुले इम्पोर्टेन्ट कुराहरु के पढ्नु पर्छ? यहाँ मुभमेन्टहरुको बारेमा पढ्नु पर्छ। मुभमेन्ट हैन, मुभमेन्ट, त्यसपछि के सुरुवात भयो है। यो सुरुवात धेरै कुराको सुरुवात भएको छ, बजेट देखि लिएर योजनादेखि लिएर सबै कुराको सुरुवात भएको छ। 17 देखि 25 सम्म के भयो? टोटली विकास भएको छ हैन। यहाँ ऐनहरु आएका छन्, कानुन आएका छन्, ऐन कानुन निर्माण भएका छन्। यहाँ ऐन कानुन निर्माण भयो, जनमत संग्रह घोषणा भएको छ र जनमत संग्रह भएको छ। यसरी के भयो भन्दा पिपुल मुभमेन्ट भयो है, जनआन्दोलन भएको छ, जनआन्दोलन भयो, बहुदल आयो हैन। यहाँ तपाईहरुले बहुदलका चाहिँ कसरी आएको थियो त्यो पढ्नु पर्यो। त्यो त्यहाँका चरणबद्ध छन्, प्रत्येक दिनका प्रत्येक घटनाहरु रहेका छन्। 46 देखि 58 सम्म के भयो? दरबार हत्याकाण्ड भयो, त्यसबीचमा के भयो? माओवादी हैन, माओवादी युद्धहरु के भएका छन्। 58 देखि 63 मा के भएका छन्? संविधान संविधान हैन, यो शान्ति वार्ता, यो शान्ति वार्ता भयो, कहिले भयो, भूमिका छन् पढ्नु पर्यो। 63 देखि 22 सम्म के भयो? 72 सम्म नेपालको संविधान आएको छ। संविधान यो 47 पनि संविधान छ है। यहाँ पनि 46 देखि 58 संविधान छ र 72 देखि 82 सम्म के भयो भन्दा यहाँ संविधान पछाडि संघीयता, यो संघीयताको कुरा आउँछ। यहाँ पछाडि यो संघीयता हैन, संघीयता। र त्यस पछाडि 82 देखि के भन्दा 82 यहाँ
जेनजी आन्दोलन भएको छ है, जेनजी मुभमेन्ट भएको छ हो। यसरी तपाईँले हिस्ट्री पढ्नुभयो भने लिङ्क गरेर पढ्ने, इतिहास सुरुबाट अन्तिमसम्म कसरी घटनाक्रम विकास भएको छ, प्राचीन काल मध्यकालदेखि आधुनिक कालसम्म पढ्नु पर्यो। यो हिस्ट्री हिस्ट्री चाहिँ यसरी पढ्नु पर्यो तपाईँले, इतिहासलाई चाहिँ यसरी पढ्नु पर्यो, यसलाई चाहिँ ब्रेकडाउन गर्नु पर्यो, पात्र सम्झिनु पर्यो, डेट सम्झिनु पर्यो, त्यसलाई लिङ्क गर्नु पर्यो। र जियोग्राफी कसरी पढ्ने, अन्य शीर्षकहरू करेन्ट अफेयर्स कसरी पढ्ने, आइक्यू कसरी पढ्ने भनेर हामी अर्को भिडियोमा हेर्नेछौँ। यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला, तपाईँहरूका जिज्ञासाहरू कमेन्ट गर्नु होला, र हामीसँग यस्तै यस्तै भिडियोको लागि जोडिनको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।